दर्शकहरू नमस्कार, स्टेट टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। निकै लामो समयको प्रतीक्षापछि योगदानमा आधारित सामाजिक सुरक्षाको एउटा योजना हामीले प्राप्त गरेका छौँ। समष्टिगत रूपमा हेर्दा कतिपयको असन्तुष्टि हुन सक्लान्, तर यो योजनाले देशका अधिकांश आर्थिक रूपमा एकदमै कमजोर रहेका समुदायका लागि, वर्गका लागि र श्रमिकहरूका लागि यो कोसेढुङ्गा साबित हुने ऐतिहासिक आजको दिनलाई मान्न सकिन्छ। यो हठात रूपमा आएको पनि होइन, निकै लामो समयको कसरत, प्रयास र योजनाबद्ध रूपमा यो माथि भएको छलफलहरूपछि यो योजना लागू भएको हो। समाचार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा नयाँ युगको सुरुवातको रूपमा व्याख्या गरिरहँदा आजको दिनलाई तत्कालै आजै हामीले विश्लेषण गर्ने हो भने यसको महत्त्व हामीले आकलन गर्न नसकौँला। तर अबको 50 वर्षपछि, अबको 100 वर्षपछि आजको दिनलाई फर्केर सम्झना गर्नेहरूको लागि यो दिन पक्कै पनि सामाजिक रूपमा सामाजिक न्यायका लागि र तपाईँ हाम्रो जीवनमा थोरै भए पनि उत्तरार्धमा यसले एउटा कोसेढुङ्गाको रूपमा साबित हुने कुरामा दुईमत हुन सक्दैन। यसका नेगेटिभ र पोजिटिभ पाटाहरू पनि नहोलान् भन्न सकिन्न, तर यसलाई चाहिँ सही तरिकाले डोर्याउने जिम्मा पनि तपाईँ हाम्रो र राज्यको हो। यिनै विषयमा केन्द्रित हुनेछौँ। सामाजिक सुरक्षाको विषयवस्तुहरू आइरहँदा यसलाई आम रूपमा चाहिँ आम जनताले कसरी बुझेका छन् र विज्ञहरूले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ। हामीसँग हुनुहुन्छ अर्थविद र सामाजिक सुरक्षाको बारेमा अनुसन्धान गर्दै आउनुभएको, किताबहरू लेख्नु भएको र लामो समय यो क्षेत्रसँग आबद्ध रहेर काम गर्नुभएका चर्चित अर्थविद डाक्टर डिल्लीराज खनालजी, उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत गरेका कार्यक्रममा। धन्यवाद। साँच्चीकै कतिपयले भने आजको दिन चाहिँ युग परिवर्तनको युग हो। आजै चाहिँ यो दिनलाई युग परिवर्तनको रूपमा चाहिँ चित्रण गर्दा यसको भ्यालु कम होलान्। अलिकति लामो फराकिलो दूरीभित्र र बाटो तय गरेर फर्केर हेर्दा आजको दिनलाई हामीले एउटा सुनौलो दिनको रूपमा बुझ्न सक्छौँ। निश्चित रूपमा, किनभने फेरि यो सामाजिक सुरक्षा भन्दा बित्तिकै अलिकति पछाडि जानुभयो भने यो संयोगै मान्नुपर्छ। हिजो पनि 51-52मा सामाजिक सुरक्षा योगदानमा आधारित होइन, सम्पूर्ण राज्यले बेहोर्ने गरिकन कम्युनिस्ट सरकारले नै तपाईँको वृद्ध भत्ता होइन, एकल महिलादेखि लिएर अनि अपाङ्ग असहायहरूको लागि चाहिँ तपाईँको सामाजिक सुरक्षा कार्यक्रम सुरु गरेको थियो। अहिले त्यसमा अझ थप फड्को मारेर निजी क्षेत्रभित्र पनि काम गर्ने कामदारहरूलाई चाहिँ यो जालोमा, सामाजिक सुरक्षाको जालोमा राख्ने गरिकन आज यो कार्यक्रम कार्यान्वयन भएको छ। यस अर्थमा वा समष्टिगत रूपमा हेर्दाखेरि यसलाई एउटा फड्को वा डिपार्चरको रूपमा चाहिँ लिन सकिन्छ भन्ने लाग्छ। 1000 माइलको बाटो तय गर्नुभन्दा अगाडि जुन एक पाइला चालिन्छ नि, आजको दिनलाई हामी यो मानौँ कि यो सामाजिक सुरक्षाको क्षेत्रमा वा यो विषयको लागि चाहिँ पहिलो पाइला हो, जुन पहिलो पाइला पूर्ण रूपमा सफलतापूर्वक अगाडि बढेको छ। पहिलो पाइला भन्ने भन्दा पनि अघि मैले भने जस्तो के हो भने विस्तार भयो। हिजो सरकारले निश्चित मै भनेको वृद्ध, असहाय, एकल महिला होइन, त्यसपछि लगायतलाई चाहिँ पुरै राज्यले बेहोर्ने गरिकन होइन सामाजिक सुरक्षाको कार्यक्रम दिएको थियो। तर अहिलेसम्म तपाईँको जो चाहिँ सङ्गठित क्षेत्रमा काम गर्ने खास गरिकन मजदुरहरू छन्, ती मजदुरहरूलाई त्यो सामाजिक सुरक्षाको जालोभित्र ल्याउन सकिएको थिएन। त्यो विस्तारित भएर सामाजिक सुरक्षा कार्यक्रमले एउटा ठुलो व्यापकता आजदेखि लियो र स्पेसली सङ्गठित क्षेत्रमा भएका मजदुरहरू, अब यसलाई फेरि सरकारले भनेको चाहिँ जो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरू छन् तिनीहरूलाई पनि हामी क्रमशः सामाजिक सुरक्षाको जालोभित्र हामीले ल्याउँछौँ भनेको छ। त्यस अर्थमा चाहिँ यो अझ विस्तारित भएर जाने हिसाबले पनि यसलाई चाहिँ निकै चाहिने एउटा ऐतिहासिकै
चाहिँ यो कार्यक्रम योजनाको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। आम रूपमा धेरैलाई थाहा नहुन सक्दछ, एकदमै चाहिँ हामीले एकदमै सिम्पल भाषा प्रयोग गर्ने हो भने हजुर खासमा सामाजिक सुरक्षा भने चाहिँ के हो रहेछ? अब यसको शाब्दिक अर्थैबाट बुझिन्छ होइन, समाजमा बस्ने। अब त्यसमा सुरक्षा भन्दा बित्तिकै के हो भने समाजमा तपाईँको असहायहरू बस्छन् होइन, वृद्धहरू बस्छन्, अथवा चाहिँ अझ के हुन्छ भने तपाईँको जो भन्छ नि जोखिममा बाँच्ने हुन्छन् र त्यसमा पनि अझ अहिले जुन सामाजिक सुरक्षाको हामी कुरा गरिरहेका छौँ, दिनभरि उनीहरूले चाहिँ काम गर्छन्, पेसा व्यवसाय, उनको पेन्सन पनि छैन, उनीहरू बिरामी हुँदाखेरि पनि औषधि उपचार गर्न सक्ने उनीहरूसँग क्षमता छैन, स्रोत छैन होइन। कुनै कम चाहिँ तपाईँको फ्याक्ट्रीमा वा कुनै उसमा काम गर्दाखेरि चाहिँ दुर्घटना पर्यो होइन, एउटा असहायको चाहिँ अशक्तताको एउटा स्थिति भयो भने पनि उसको कुनै चाहिँ सुरक्षा छैन। सँगै उसले त दिनभरि काम गर्छ, उसमाथि निर्भर गर्ने जुन परिवारहरू छन् ती परिवारहरू फेरि त्यत्तिकै जोखिममा बाँच्न पर्ने स्थिति छ। भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने एउटा त जोखिममा होइन बाँच्ने वा चाहिँ तपाईँको एउटा सधैँ तपाईँले काम गरे पनि सधैँ तपाईँको जीवन चाहिँ असुरक्षित भइरहने एउटा स्थितिलाई सम्बोधन गर्ने। र अर्कोतिर के हो भन्नुहुन्छ भने कहिलेकाहीँ सामाजिक सुरक्षा भन्दा बित्तिकै कुनै एउटा सक होइन, कुनै धक्का भयो, बाह्य धक्का भयो भने पनि तपाईँसँग एउटा त्यस्तो किसिमको होइन सुरक्षा गर्ने एउटा टुल्स एउटा चाहिँ कार्यक्रम भएन भनेदेखि फेरि अघि मैले भने जस्तो थप जोखिमताको एउटा स्थिति हुन्छ। यो मानव अधिकारको हिसाबले पनि, आर्थिक रूपमा आर्थिक अधिकारको हिसाबले पनि, मान्छेलाई एउटा सशक्तताको हिसाबले पनि, तपाईँको श्रम बजारलाई अलि स्वस्थ हिसाबले अगाडि बढाउने हिसाबले पनि होइन, धेरै हिसाबले यसको आर्थिक सामाजिक होइन यसको दूरगामी चाहिँ महत्त्व छ र त्यस अर्थमा पनि यसलाई चाहिँ एउटा ऐतिहासिक दिनको रूपमा चाहिँ लिन सकिन्छ भन्ने मलाई लाग्छ। जस्तै देशमा हाम्रो देशको कुरा गर्ने हो भने चाहिँ श्रमिक वर्गको चाहिँ बाहुल्यता छ। हजुर, मिडल क्लास परिवारहरू पनि ठिकै होलान् होइन, तर यो देशमा चाहिँ प्राय सबै हामी कुनै न कुनै औपचारिक र अनौपचारिक क्षेत्रमा श्रमिकको काम गरिराखेका छौँ। यसको दायरा अहिले जुन 4 प्रकारको चाहिँ दिने जुन अहिले सुरुवाती रूपमा चाहिँ ल्याएको छ, यसको दायरा अलिकति सङ्कुचित भयो भन्ने सवाल छ। यसलाई कसरी लिनु? मलाई के लाग्छ भन्नुहुन्छ भने अब जो अघि मैले भने र सरकारले पनि त्यो कुरा उल्लेख गरेको छ, के हो भने निश्चित रूपमा के हो भने अहिले मूल रूपमा सङ्गठित क्षेत्रमै चाहिँ नि यसलाई केन्द्रित गरिएको छ, तर पनि सरकारले असङ्गठित क्षेत्रलाई पनि हामी बिस्तारै सम्बोधन गर्छौँ भनेको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने कुल श्रम शक्तिको होइन बाहिर गएर काम गर्ने भन्नुहोस् न, घर बाहिर गएर काम गर्ने श्रम शक्तिको तपाईँले हिसाब गर्नुभयो भने 90% भन्दा बढी होइन बाहिर गएर काम गर्नेमा त्यो चाहिँ नि अनौपचारिक क्षेत्रमा चाहिँ नि उनीहरूले काम गर्छन्। सङ्गठित क्षेत्रमा अलिकति अनुपात चाहिँ नि ज्यादै कम छ। त्यस अर्थमा पनि चाहिँ त्यतिले मात्रै पुग्दैन भन्ने पनि र सरकारले पनि हामी फेरि यसलाई विस्तारित गरेर अनौपचारिक क्षेत्रमा लैजान्छौँ भनेको हो। मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँले दक्षिणी एसियामै हेर्नुभयो भने तपाईँले मैले अघि भनेको 51-52मा सुरु गरेको चाहिँ नि तपाईँको सरकारको पूर्ण योगदानको चाहिँ सामाजिक सुरक्षाको कार्यक्रम, अहिले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम, सरकारले बेरोजगारलाई भत्ता दिने पनि कानुन चाहिँ नि ल्याइरहेको चाहिँ नि एउटा स्थिति छ। सँगै यो वर्षको बजेट हेर्नुभयो भने तपाईँको प्रधानमन्त्री रोजगार कार्यक्रम खास गरिकन युवाहरूलाई परिलक्षित गरेर यसरी तपाईँले विभिन्न यो वा त्यो ढङ्गले सामाजिक सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू जसरी ल्याइएको छ र यसमा जुन किसिमको आज थप रूपमा विस्तार भयो, यसले मलाई लाग्छ ग्रेजुअली क्रमशः चाहिँ नि हाम्रो नेपालका सबै नेपालीहरू यो वा त्यो ढङ्गले सामाजिक सुरक्षाको जालोभित्र आउने एउटा स्थिति हुन्छ। र बाहिरतिर चाहिँ के देखिन्छ भने राज्यले चाहिँ सोसल सेक्युरिटीको ग्यारेन्टी गरिसकेपछि आम जनता चाहिँ राज्यलाई तिर्नुपर्ने कर वा राज्यलाई चाहिँ बुझाउनु पर्ने कुनै किसिमको ट्याक्सेसहरू हुन्छ तिनी बुझाउनलाई चाहिँ हिचकिचाउँदैनन्। हिजो आज लागू भएको यो प्रोजेक्ट हिजोसम्म चाहिँ राज्यलाई बुझाउँदै आएका अनौपचारिक क्षेत्रका श्रमिकहरूले जुन चाहिँ योगदान गर्दै आएका छन्, जे जति प्रतिशत रकम राज्यलाई, त्यसको काउन्टिङ हुन्छ कि हुँदैन?
तपाईँले भन्नुभयो कि कस्तो जस्तै राज्यले त हिजो पनि चाहिँ श्रमिकहरूबाट केही एमाउन्ट त लिएकै हो नि होइन, ट्याक्सेसको रूपमा होइन, त्यो काउन्ट हुन्छ कि हुँदैन केमा? अब यो सुरक्षा योजना अनि यसमा त खालि के हुने भयो भन्नुहुन्छ भने जस्तो 10% त यसै पनि सरकारी क्षेत्रमा हामीले हेऱ्यौँ भने 10% त जसले श्रम गर्छन् वा जो जागिर खान्छन् भन्नुहोस् न, रोजगार छन्, तिनीहरूले दिनु पर्थ्यो। अहिले टपअप गरेर यता 11% भयो। यता चाहिँ जो रोजगारदाता हुन् उनले 20% दिने भयो। त्यसमा ग्रेच्युटीको अलिकति थप चाहिँ नि कुरो छ। अर्थात् के हो भन्नुहुन्छ भने अब जो सामान्यतया तपाईँको अहिलेको कर प्रणालीभित्र होइन, प्रत्यक्ष कर प्रणालीभित्र एउटा आयको इन्कमको जुन थ्रेसोल्ड हुन्छ त्योभन्दा माथि हुनेले त कर तपाईँको त्यो परिधिभित्र आएपछि होइन, त्यो परिधिभित्र त्यो नेटभित्र आएपछि तिर्ने हुन्। तर सामान्यतया के छ भने अनुपचारिक क्षेत्रमा काम गर्ने होइन चाहिँ धेरै तपाईँको प्रत्यक्ष करको नेटमा नआएको स्थिति हो। तर त्यसो भनेर फेरि के हो भने अप्रत्यक्ष कर त तपाईँले कुनै सामान खरिद गर्नु हो भने पनि कर तिर्नु भएको हुन्छ। आम रूपमा चाहिँ तपाईँको यो प्रक्रियाले तपाईँको कर प्रणालीलाई पनि सँगै विस्तार गरेर लिएर जाने एउटा बाटो चाहिँ खुल्छ भन्न सकिन्छ। अब कतिपयले लाग्दो हो यसमा त मजदुरले चाहिँ 13% तिर्ने भयो, रोजगारदाताले 13% तिर्ने भयो, राज्यको दायित्व के हो भन्दा त राज्य त कहीँ पनि छैन, राज्यले चाहिँ के योगदान गर्यो त? होइन, अब जस्तो राज्यले तपाईँको सामाजिक सुरक्षा कोष निर्माण गर्छ, त्यो सञ्चालन गर्छ, अनि त्यसपछि आएर जसले जे जस्तो हामी जे सुविधाका त्यहाँ कुरा गरिया छ प्रतिशत वाइज त्यो लागू हुने कुरातिर चाहिँ नि उसले सुनिश्चित गर्छ, फेसिलिटेट गर्छ। बुझ्नु भएन? त्यसैले यो के हो भन्नुहुन्छ भने अलि अर्को जुन प्रकृतिको हाम्रो सामाजिक सुरक्षाको कुरा छ सरकारले पुरै बेहोर्नु नि योभन्दा अलि फरक प्रकृतिको हो र यसलाई इन्फोर्स गर्नको निम्ति, लागू गर्नको निम्ति जसलाई लक्षित गरिएको छ तिनीहरू त्यहाँ पुगुन् भन्नको निम्ति राज्यले एउटा इनेबलिङ एउटा चाहिँ वातावरण तयार गर्छ। र अझ भोलिका दिनमा त यो क्रमशः बढ्दै जाने क्रमसँगै यो कोषमा चाहिँ धेरै पैसा अहिले नै के छ भन्नुहुन्छ भने हामीले हेरेका छौँ नि, अहिले 19 अरबभन्दा बढी चाहिँ यो यतिकै आइडल भएर बसेको छ। अब त्यो स्थिति रहन्न, त्यो सुविधा होइन सम्बन्धित चाहिँ नि श्रमिकहरूले त्यो अब सुविधा पाउने एउटा स्थिति बन्छ। तर क्रमशः यो कोष चाहिँ नि निकै बढेर जाने एउटा स्थिति छ होइन कि तपाईँको सङ्गठित क्षेत्रका पनि सबै सङ्गठित क्षेत्रले यो नेटमा आउने होइन, मजदुर वर्ग पनि यो नेटमा आउने, क्रमशः भोलि गएर चाहिँ तपाईँको अनुपचारिक क्षेत्र पनि यसमा आउने गर्दाखेरि यसले ठुलो व्यापकता लिनेछ र त्यसलाई त्यो कोषलाई भोलिका दिनमा हामीले यो वा त्यो ढङ्गले एउटा राष्ट्र निर्माणमा पनि चाहिँ हामी प्रयोग गर्न सक्नेछौँ। त्यसले एउटा भन्छ नि विन्डो अफ अपर्च्युनिटी भन्छ नि, यसले सुरक्षासँगै मजदुरहरूको सुरक्षा, उनको परिवारलाई आश्रित भएका परिवारको सुरक्षा सहित नयाँ ढङ्गले एउटा अपर्च्युनिटी अवसरहरूको ढोका खुलेको छ भनेर भन्न सकिन्छ। अब एक रूपले हेर्दा चाहिँ श्रमिक र रोजगारदातासँगै यी दुईटाले जम्मा गरेको रकम चाहिँ कोषबाट भोलिका दिनमा चाहिँ आम रूपमा श्रमिकहरूलाई सेवा सुविधा प्रदान गर्दै गर्दा यो अहिले जुन रकम छ यो त भोलिको दिनमा व्यापकता लिनेछ, व्यापक हुनेछ। त्यति बेला यदि रकम कम भयो भने राज्यले त्यो अपुग रकम तिर्छ कि तिर्दैन? होइन, अपुग त्यस्तो हुने सम्भावना म देख्दिनँ। तर के हुनु पर्यो भने शर्त, पूर्व शर्त के हुनु पर्यो भन्नुहुन्छ भने त्यो कोषमा लक्ष्य गरिए अनुरूप तपाईँले के गर्दै जानु पर्यो, त्यसको स्रोतको उपयोग गर्दै जानु पर्यो। जस्तै तपाईँ हेर्नुहुन्छ नि कर्मचारी सञ्चय कोष होइन, कर्मचारीहरूको जुन यो त अर्को रूपको त त्यही त हो, कर्मचारी सञ्चय कोष जस्तै हो होइन। उसले चाहिँ नि एउटा लगानी धेरै ठाउँमा गरिरहेछ अनि त्यसबाट एउटा मुनाफा हुने स्थिति पनि बन्छ र क्रमशः अरू थप बेनिफिटहरू श्रमिकहरूले जो यो विन्डोभित्र यो नेटभित्र पर्छन् उनीहरूले पाउने एउटा थप अवसर चाहिँ नि एउटा स्थिति बन्दै जाला भनेर हामीले अनुमान गरौँ। समग्रमा यसलाई चाहिँ एकदमै लेम्यानको भाषामा बोल्नु पर्दा
हिजोसम्म चाहिँ जागिर खानेहरूको लागि जुन सरकारी जागिर खानको लागि थियो पेन्सनको व्यवस्था थियो, अब चाहिँ हामी यो चाहिँ श्रमिक वर्गलाई पनि काम गरे वापत निजी क्षेत्रमा काम गरे वापत उहाँहरूको लागि पनि एउटा त्यही प्रकृतिको सुविधा हैन राज्यको पहलमा कानुन बनाएर, जस्तो 2074 मा त कानुनै बन्यो, बनाएर राज्यले यसलाई लागू गर्ने आजबाट राज्यले लागू गर्यो राज्यको पहलमा। त्यो अर्थमा चाहिँ नि हामीले बुझ्नु पर्यो भन्ने मलाई लाग्छ। अब आम रूपमा एउटा श्रमिक त जस्तै अनौपचारिक क्षेत्रको औपचारिक क्षेत्रकै कुरा कर्पोरेट हाउसकै कुरा गर्ने हो भने एउटा श्रमिक त सधैँ एउटामा काम गरिराख्दैन, सरकारी जस्तो त होइन। हजुर, एउटा कम्पनी छाडेर अर्को कम्पनीमा जोइन गर्यो भने त्यसलाई कसरी व्यवस्थापन गर्ने, यो अर्को चुनौती त छ। अहिलेको आइटी सिस्टममा तपाईको त्यो रेकर्ड सिस्टम राख्नलाई कुनै गाह्रो कुरो हुने कुरा भएन। तदनुरूप चाहिँ नि त्यो ट्रान्सफर गरेर अनि जाने कुरामा मलाई लाग्छ त्यो चाहिँ नि समस्या हुन्छ भन्ने मलाई लाग्दैन। तर कतिपय के हुन्छ भने प्रक्रियागत कतिपय जटिलताहरू चाहिँ नि ल्याउने हैन, भन्नुस् न कोही चाहिँ बिरामी भएको छ भने बिरामी हुने कुरालाई स्थापित गर्ने हैन, वा कसैलाई चाहिँ कुनै किसिमको असहाय अशक्तको कुरा होला, वा चाहिँ अर्को चाहिँ नि के अरे परिवारहरू चाहिँ नि उसमा भर पर्ने हैन, आश्रित हुने परिवार होला, त्यसका सर्टेन एउटा विधि र प्रक्रिया हैन मापदण्डहरूमा अलिकति जटिलता ल्याएर त्यो सुविधाबाट उनीहरू वञ्चित नहुन् भन्नेतिर राज्यले फेसिलिटेट त्यो सुविधा पाउने कुरालाई सुनिश्चित गर्नेतिर प्रयत्न त्यतापट्टि ध्यान हुनुपर्छ। हुँदा खाने र हुने खाने दुवैको लागि आजको दिनलाई चाहिँ महत्त्वपूर्ण दिनको रूपमा टिप्पणी गरिरहनु हुँदा खानेहरू त भइ नै हाले, हुने खानेहरूको लागि पनि यसमा ठाउँ छ। होइन, हुने खानेको लागि यस अर्थमा के भन्नुहुन्छ भने जहिले पनि तपाईँको मजदुरहरू असुरक्षित हुने हैन, कुनै तपाईँको फ्याक्ट्रीमा काम गर्दा चोटपटक लागेर पनि राम्रोसँग क्षतिपूर्ति नपाउने, औषधि उपचार गर्न नपाउने, सधैँ आश्रित चाहिँ नि आफ्नो परिवारप्रतिको चाहिँ नि त्यो उनीहरूको टेन्सन हुने एउटा स्थिति र अनि सँगै के भने एउटा चाहिँ रोजगारदाता र रोजगारको बिचमा यी लगायतका कारणले उनीहरूको भन्नुहोस् न भविष्यको सुरक्षा नहुने कारणले एक प्रकारको जहिले पनि तपाईँको अन्तर्विरोध, तिक्तता, टेन्सन हैन र कहिलेकाहीँ चाहिँ बन्द हडतालदेखि लिएर सारा कुरा हुने जुन किसिमको एउटा अवस्था थियो नि, त्यो कम्प्लिटली 100% चाहिँ अहिले नै बन्द हुन्छ त्यस्तो नबनाऊ, तर पनि त्यो बिचको सम्बन्धलाई हैन रिलेसन भन्छ नि सम्बन्ध, त्यो सम्बन्ध चाहिँ एउटा सुमधुरता भन्नुहोस् न, सुमधुरता आउने एउटा फ्याक्ट्रीहरूमा एउटा अथवा लगानीको पनि वातावरण बढी शान्तिपूर्ण हुने हैन, अघि मैले भने जस्तो श्रम बजारमा पनि एउटा अनुकूल वातावरणको आम रूपमा निर्माण हुने, त्यस हिसाबले चाहिँ मलाई लाग्छ लगानीकर्तालाई रोजगारदातालाई आम रूपमा लगानीकर्ताको निम्ति पनि यो एउटा अनुकूलको एउटा सङ्केत हो भन्ने मलाई लाग्छ। त्यस अर्थमा मलाई लाग्छ प्रधानमन्त्रीले भन्नुभयो होला रोजगारदाता पनि अथवा लगानीकर्ता पनि अनि काम गर्ने श्रमिकको लागि पनि यो फाइदाजनक छ। निजी क्षेत्रले यसलाई चाहिँ भोलिको दिनमा यसको सहजीकरण गरेनन् भने वा निजी क्षेत्रले यसलाई चाहिँ सकारात्मक रूपमा लिएनन् भने त यो त बिचमै अलपत्र पर्ने सम्भावना छ। मलाई त्यस्तो लाग्दैन, किनभने यो सिरिज हो, यो लामो प्रक्रियापछि हैन हामीलाई थाहा छ नि आज नै कतिपय यो आइसकेपछि कतिपय कर्पोरेट हाउसका मालिकहरूले वा निजी क्षेत्रका व्यक्तित्वहरूले चाहिँ यो लागू गर्न कठिन छ भने जस्तो प्रतिक्रिया दिनुभएको छ। पहिलो कुरा त मैले अघिको कुरा तपाईँलाई जोड्दै थिएँ, जोडौँ अलिकति के हो भने यो लामो प्रक्रिया छलफल र यो फेरि तपाईँको रोजगारदाता अथवा लगानीकर्ता अथवा निजी क्षेत्र जसले लगानी गर्छ होइन रोजगारी दिन्छ उहाँहरूसँगको एकदम व्यापक एकदम इन्टेन्सिभ चाहिने छलफल संवाद र अझ कतिपय त्यो कन्ट्रिब्युसनमा पछिसम्म पनि मलाई थाहा छ, मैले त्यो माइनरली त्यो के भइरहेछ भनेर पनि आफैले अध्ययन क्रममा पनि हेरेको थिएँ, त्यो एउटा सहमतिको लागि अलिकति लामो प्रोसेस लाग्थ्यो। जस्तो 20% होइन यतापट्टि चाहिँ 10-11% हुने, उता 20% अनि रोजगारदाताले किन दिने भन्ने कुरामा ठुलो चाहिँ छलफल र चाहिँ त संवाद भएको स्थिति थियो र तर धेरै छलफल र संवादपछि एउटा सहमति बनेर अनि त्यसले कानुनको रूप लियो।
होइन त्यही सहमति अहिले पनि आजकै त्यो कार्यक्रमको त्यो तपाईँले त्यसको जसरी त्यो इन्टायर कार्यक्रम चाहिँ सम्पन्न भयो होइन प्रधानमन्त्रीजीले जुन गर्नुभयो त्यसमा पनि हेर्नुभयो भने त्यो एउटा आम सहमतिकै होइन रोजगारदाताहरूको पनि त्यहाँ उपस्थिति थियो उहाँहरूले पनि आफ्ना चाहिँ विचारहरू चाहिँ राख्नुभयो अनि यो ज्यादै राम्रो छ भनेर सकारात्मक पनि गर्नुभयो तर पनि के हो भने अलिकति यसलाई इन्फोर्स गर्ने लागू गर्नेतिर अलिकति ध्यान पुर्याउनुपर्छ भन्ने चाहिँ चासो राख्नु चाहिँ त्यसलाई हामीले अन्यथा लिनु हुँदैन भन्ने मलाई लाग्छ। अब कतिपय यो 4वटा आइटममा चाहिँ के भनेका छन् भने खास गरिकन मातृत्व कार्यक्रमका कुरा गरेका छन्। महिला श्रमिक गर्भवती भएमा निश्चित रकम पाउनेछन्, जटिल खालको उपचार गर्नु परेमा त्यसअनुसार थप सुविधा पाउनेछन्, प्रसुतिका क्रममा मृत्यु भएमा परिवारलाई निश्चित रकम उपलब्ध गराइनेछ। अर्को बेरोजगारी भत्ताको कुरा गरेका छ। यस्तो भत्ता चाहिँ बेरोजगारहरूलाई दिने भनेका छन् होइन, तर सरकारी अधिकारीहरूले भने अनुसार चाहिँ के देखिन्छ सुरक्षा योजनामा आबद्ध भएकाहरूले मात्रै पाउनेछन्। आम रूपमा हेर्दा चाहिँ भोलिका दिनमा एक किसिमले चाहिँ राज्यले श्रमिकहरूको पैसाको ग्यारेन्टरको रूपमा चाहिँ बसेको देखिन्छ। एक्ज्याक्टली नभए राज्यले कानुन ल्याएर होइन राज्यको अगुवाईमा यो कार्यान्वयन गर्नुपर्ने स्थिति थिएन होइन। त्यसैले यो त्रिपक्षीय के भन्छ नि यो मजदुर वर्गहरूको प्रतिनिधित्वको सहमति अनि रोजगारदाताहरूको प्रतिनिधित्वको सहमति अनि सरकारको इनिसिएटिभ यो नयाँ प्रयास अब होलान् हाम्रो लागि। यो तपाईले बुझ्दै गर्दा नजिकबाट न्याल्दै गर्दा चाहिँ के सम्भावना देख्नुहुन्छ? यो सम्भावनाको क्षेत्र हो वा यो सम्भावना पनि हामीले चाहिँ लागू गर्न सक्ने अवस्था छ? यसलाई यसरी बुझ्नु पर्यो, यसलाई अलिक बृहत रूपमा बुझ्नु पर्यो। के हो भन्नुहुन्छ भने तपाईँको संविधानले गरेको व्यवस्था, संविधानले सामाजिक सुरक्षाको ग्यारेन्टीको कुरा गरेको छ अनि त्यससँगै चाहिँ तपाईँको थुप्रै तपाईँको आर्थिक र सामाजिक अधिकारको कुरा गरेको छ। तपाईँले हामी चाहिँ दिगो विकास लक्ष्यप्रति हामी समर्पित छौँ, त्यो 2030 सम्ममा हामीले पुरा गर्छौँ भनेका छौँ। 2030 को चाहिँ तपाईँको त्यो दिगो विकास लक्ष्यमा पनि सामाजिक सुरक्षालाई ग्यारेन्टी गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै अन्तर्राष्ट्रिय चाहिँ श्रम सङ्गठन ले जुन विभिन्न रिजोल्युसनहरू पास गरेका छ त्यो रिजोल्युसन अन्तर्गत हामीले पनि प्रतिबद्धता जनाएको एउटा स्थिति छ भने अझ त्यत्तिकै महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने हिजो अहिलेको जुन चाहिँ नि तपाईँको सरकार छ होइन, सरकार छ त्यो सरकारमा रहेको पार्टीले जुन किसिमको चुनावी घोषणापत्र मार्फत प्रतिबद्धता व्यक्त गरेका थियो होइन, सामाजिक सुरक्षा को सबैलाई जालोभित्र राख्छौँ, सामाजिक सुरक्षाको अझ डाइरेक्ट सरकारले योगदान गर्ने त हामी धेरै बढाउँछौँ भनेको थियो। त्यसो भए हुनाले पनि तपाईँको एउटा सम्मानजनक जीवनयापनको लागि नेपाल सम्मानजनक जीवनयापनको लागि र एउटा सामाजिक सुरक्षाको आम नागरिकलाई प्रत्याभूत गर्ने हिसाबले पनि यो ज्यादै महत्त्वपूर्ण छ। त्यस अर्थमा पनि मलाई लाग्छ यसलाई यो खुम्चिने होइन, यो अझ लागू नहुनेतिर चाहिँ नि जाने होइन कि यो अझ थप एक्सपान्ड भएर सरकारी जागिर औपचारिक क्षेत्रलाई पनि यसको जालोभित्र राख्नेतिर अझ थप राम्ररी थाहा हुनेछ भन्ने श्रम बजार अझै तरल नै छ। अनौपचारिक क्षेत्रमा काम गरेको चाहिँ श्रम बजारको बारेमा राज्यसँग चाहिँ एकदमै चाहिँ तथ्यमा आधारित चाहिँ तथ्याङ्क पनि छैन। यो सँगै आम रूपमा के देखिन्छ भने सरकारी जागिरेहरूका लागि हामीले आधार मान्ने हो भने एज फ्याक्टर चाहिँ एउटा छ रिटायर्ड लाइफको लागि। अब श्रमिकहरू त 15 वर्षपछि पाउने भन्ने छ, 15 वर्षपछि पाउनेछन्। 15 वर्षमा उनीहरू पेन्सनमा जाने र त्यसपछि त्यो बाँकीको 90 कति 91 पोइन्ट कति प्रतिशत छ रहन्छ त्यो उनीहरूले पाउने त्यस्तो चाहिँ व्यवस्था गरिएको छ र यो कम्प्याक्ट व्यवस्था गरिएको छ। हजुर, अब योजनाको चुनौतीहरूको बारेमा कुरा गर्नुपर्दा के देख्नुहुन्छ तपाईँ? यो नेपालको मेन्टालिटी पनि हामीले बुझेकै छौँ, पर्सेप्सन कस्तो छ हामी बुझेकै छौँ, अनि सरकारी स्तरको काम कारबाहीहरू के हुन्छ तपाईँलाई राम्ररी थाहा छ। यो योजनाको चुनौतीहरू चाहिँ कसरी एनालाइसिस गर्नुहुन्छ? कुन यो योजना? हजुर होइन, मैले भनिहालेँ अघि पनि किनभने तपाईँले 19 अरब रुपियाँ चाहिँ नि सामाजिक सुरक्षा कोषमा होइन त्यो 1% योगदानले जम्मा भएर बसेको छ, हो कि होइन? बसेको छ। त्यसको अर्थ
हिजो पनि यसको अलिकति उपयोग गर्न सकिने हैन, जसले योगदान गरेका छन् उनीहरूलाई चाहिँ निश्चित चाहिँ नि फाइदा दिन सकिने त्यो एउटा स्थिति हुन्थ्यो, त्यहाँ ल्याप्सेस भएको छ। र कतिपय अनुभवहरूले पनि चाहिँ हामीले घोषणा गर्ने ठिक ढङ्गले लागू गर्न नसक्ने त्यस्ता हामीले थुप्रै अनुभवहरू पनि हामीले समेटेका छौँ। तर पनि यसमा जुन ढङ्गले सरकारको कमिटमेन्टको कुरा छ, सबै सरकारवालाहरू यसप्रति प्रतिबद्ध छन्, स्वयं चाहिँ तपाईँको कानुन बनेको छ र यसलाई एउटा उत्सवको रूपमा यो दिनलाई मनाउने गरिकन हैन प्रधानमन्त्री तहबाटै हैन सामान्य प्रधानमन्त्री तहबाटै जुन किसिमको चाहिँ नि यसको ओपनिङ भयो र जुन किसिमको कमिटमेन्ट सरकारको तर्फबाट चाहिँ आइरहेको छ त्यसले मलाई लाग्दैन कि अब यो ठिक ढङ्गले लागू हुँदैन भनेर हामीले आशंका गर्नुपर्ने ठाउँ छ भन्ने मलाई लाग्छ। अब हाम्रो मुलुकको चाहिँ थुप्रै चाहिँ जनसङ्ख्या श्रमिकहरू चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि जाने गरेका छन्, अरब दुबई कतार मिडल इस्ट चाहिँ जाने गरेका छन्। यो योजनाले चाहिँ तिनीहरूलाई चाहिँ केही फाइदा पुग्छ कि पुग्दैन? मैले अघि भन्न छुटाएँ, तपाईँले राम्रै ढङ्गले त्यो कुरा उजागर गर्नुभयो। त्यसले चाहिँ तपाईँको विदेश जाने भन्दा यहीँ बसेर काम गर्ने कुरालाई, किनभने अलिकति सुरक्षाको कुरा भयो नि त, तपाईँले पेन्सन पनि पाउने हुनुभयो अनि आफ्नो परिवारसहित तपाईँले अरू तपाईँको जीवनको सुरक्षाको हिसाबले पनि तपाईँले त्यो सुरक्षाको चाहिँ एउटा अवसर पाउने हुनुभयो भन्दा बित्तिकै त्यसले मलाई लाग्छ कि विदेश जानेहरूको लागि पनि यहाँ बसेर काम गर्ने एउटा चाहिँ तपाईँको इन्सेन्टिभ भन्नुहोस्, एउटा उत्प्रेरणा यसले चाहिँ दिन्छ र त्यो प्रवृत्ति भोलिका दिनमा देखिनेछ भन्ने मलाई लाग्छ। अब मूल कुरो के हो भने तपाईँले देशभित्रै व्यापक रूपमा रोजगारी सिर्जना गर्ने, रोजगारी नै भएन भने त फेरि चाहिँ हामीले चाहिँ कसरी चाहिँ कामदारलाई चाहिँ राख्न सक्छौँ वा श्रमिकहरूलाई हामी काममा कसरी खटाउन सक्छौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्दा चाहिँ अमेरिकामा चाहिँ पहिलोपटक चाहिँ यसको चाहिँ एक्सर्साइज गरेको देखिन्छ। 1933मा चाहिँ यो सुरुवात ल्याउँदा चाहिँ त्यसको चाहिँ त्यो ऐतिहासिक मानिन्छ, त्यसलाई लोककल्याणको हिसाबले त्यो ऐतिहासिक मानिन्छ। पछिल्लो समय चाहिँ अझै व्यापक भयो? होइन, व्यापक होइन, पछिल्लो समय अलिकति कर्टेल गरे उनीहरूले 1990sमा आएर यो उदारवादको जब चाहिँ नि तपाईँको यो चल्यो नि हावा, त्यसपछि अमेरिकाले पनि चाहिँ त्यो अलिकति कर्टेल गरेको थियो। तर अब त्यसमा चाहिँ बिस्तारै फेरि जसरी चाहिँ नि त्यो जोखिमता मान्छेहरूमा बढ्दै गयो त्यसलाई फेरि अलिकति थप सम्बोधन गर्नुपर्छ भन्ने रियलाइजेसन चाहिँ उनलाई छ। तर बिचमा अलिकति कटौती भएको थियो। तर तपाईँले भनेको कुरा के हो, त्यो एकदम ठिक हो कि त्यसको 1933मा ठ्याक्कै एउटा एक्टको नाम ठ्याक्कै मलाई याद भएन, त्यो एकबाट व्यापक रूपमा सामाजिक सुरक्षाको के अरे लोक कल्याणकारी चाहिँ नि परिपाटी अन्तर्गत सामाजिक सुरक्षाको कार्यक्रम चाहिँ अगाडि बढाइयो। अब यसमा चाहिँ निजी क्षेत्रमा अनौपचारिक क्षेत्रमा काम गरिराखेका जो चाहिँ अब एक किसिमले चाहिँ अब लामो समय काम गरेर चाहिँ रिटायर भइसक्ने अवस्था भइसकेको छ, तिनीहरूलाई समेट्न सकिँदैन? होइन, सबभन्दा के हो भन्नु त्यो चुनौती पनि छ, किनभने त्यसको लागि तपाईँले स्रोत पनि जुटाउनु पर्ने हुन्छ। फेरि के हो भन्नुहुन्छ निजी क्षेत्रमा तपाईँले अघि तपाईँले भने जस्तो त्यो के अरे यो निजी क्षेत्र भन्दा के अरे त्यो अनौपचारिक क्षेत्रमा कसले काम गरिरहेछन्, कस्तोमा काम गरिरहेछन्, कसरी काम गरिरहेछन् भन्ने पहिले त तपाईँलाई त्यो यथेष्ट इन्फर्मेसन पनि तपाईँसँग हुनु पर्यो, त्यो राख्नु पर्यो होइन। अनि बिस्तारै र अनि त्यो सङ्गठित क्षेत्रमा रोजगारदाताको क्षमता हुन्छ, क्यापासिटी हुन्छ, उसले कन्ट्रिब्युसन गर्न सक्छ। असङ्गठित क्षेत्रमा कतिपय साना हुन्छन्, एउटा हिसाबले उनीहरूले चाहिँ धेरै कन्ट्रिब्युसन गर्न नसक्ने पनि त्यस्ता चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ रोजगारदाता भन्नुहोस् एकछिन हुन सक्छन्। त्यसो भएको हुनाले त्यहाँको स्थिति अलि फरक छ। त्यसो भनेको मैले के हो भन्नुहुन्छ त्यो अनौपचारिक क्षेत्रमा राज्यको अझ बढी दायित्व वा योगदान चाहिँ हुनपर्ने स्थिति हुनसक्छ। तर पनि बटम लाइन के हो भने हामी अघि मैले भने जस्तो संविधानको हिसाबले अहिलेको चाहिँ सरकारले गरेका चुनावी घोषणा पत्र मार्फत आफ्नो पार्टी मार्फत गरेका घोषणा र अझ दिगो विकास सबै हिसाबले चाहिँ के हो भन्नुहुन्छ भने ग्रेजुअली हामी तपाईँको निजी के अरे यो अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरहरूको लागि पनि एउटा टाइम फ्रेम होइन बनाएर यो सामाजिक सुरक्षाको जालोभित्र उनीहरूलाई राख्नुपर्छ। र फेरि यो सामाजिक सुरक्षालाई फेरि तपाईँले व्यापक रूपमा अहिले चाहिँ के आइरहेछ भने
कतिपय चाहिँ नि सामाजिक सुरक्षाको कार्यक्रमले तपाईँको उत्पादन वृद्धिमा थप टेवा गर्ने, उत्पादकत्व बढाउने, गरिबी घटाउने, असमानता कम गर्ने, हैन, र एउटा इम्पावरमेन्ट भन्छ नि, मान्छेको त्यो आम जनताको नागरिकको सम्मानजनक लाइफ र इम्पावरमेन्ट बढाउने र त्यसले आम रूपमै मुलुकलाई नयाँ ढङ्गले रूपान्तरण गरेर अगाडि बढ्नको निम्ति पनि योगदान गर्ने कुरालाई, त्यो कुराको त्यो एउटा रियलाइजेसन, त्यसको इम्पोर्टेन्स चाहिँ नि व्यापक रूपमा अहिले भइरहेको एउटा स्थितिमा त्यतापट्टि अब थप चाहिँ जोड हुनुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँले नजिकबाट अब धेरै तपाईँको किताबहरू पनि यही विषयहरूमा चाहिँ समेटिएको छ, कतिपय विषयवस्तुहरूले तपाईँले राम्ररी चाहिँ एनालाइसिस गर्नुभएको छ। एउटा अनौपचारिक क्षेत्रको श्रमिकलाई चाहिँ यसरी चाहिँ राज्यले समेट्ने प्रयास गरिरहँदा मैले अघि पनि मैले आशंका जुन व्यक्त गरेँ नि, राज्यप्रति चाहिँ आम जनताको खास गरिकन अनौपचारिक क्षेत्रमा रहेका कामदारहरूको सवालमा राज्यप्रति उनीहरूको विश्वास नै एकदमै चाहिँ त्यो विश्वासको सङ्कट छ, एकदमै विश्वासको जुन दूरी छ एकदमै चाहिँ डिस्टेन्समा बसेको देखिन्छ। राज्य अझै पनि ती अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको विश्वासलाई अझै कसरी चाहिँ अब त्यो फेथलाई अन गर्ने भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा पहिलो कुरा के हो भन्नुहुन्छ भने वास्तवमा सामाजिक सुरक्षाको कार्यक्रम आएसत चाहिँ नि मलाई लाग्छ विश्वका हाम्रा जस्ता देशमा अगाडि लिएर आउने नेपाल अग्रपङ्क्तिमा आउँछ र कतिपय फोरमहरूमा नेपाललाई इक्जाम्पल दिएर हैन सामाजिक सुरक्षाको कार्यक्रम यसरी नेपालले ल्याएको हो भन्ने गरिन्छ। र तपाईँले दक्षिण एसियामा पनि हेर्नुभयो भने पनि अहिलेको डेटा हेर्दाखेरि मैले सामाजिक सुरक्षाको त्यो डाइरेक्ट सरकारको कन्ट्रिब्युसनकै हिसाबले हेर्दाखेरि के देखिन्छ भने श्रीलङ्का पछि दक्षिण एसियाका अरू राष्ट्रभन्दा सामाजिक सुरक्षामा नेपाल धेरै अगाडि छ, धेरै अगाडि छ। अझ यो कार्यक्रमले त्यसलाई थप विस्तार गर्नेछ। एउटा त्यसो मैले भनिरहँदा के हो भन्नुहुन्छ भने तपाईँले सामाजिक सुरक्षाको कार्यक्रमलाई निरपेक्ष ढङ्गले चाहिँ नि हेर्न भएन। अर्थात् त्यो के हो भन्नुहुन्छ भने कतिपय अनौपचारिक क्षेत्रको जुन हामीले कुरा गरिरहेछौँ नि, त्यो ज्येष्ठ नागरिकको हिसाबले, एकल महिलाको हिसाबले वा चाहिँ अरू हिसाबले पनि कुनै न कुनै रूपमा थोरै होला तर जोडिएका छन् हैन। त्यसो भएर पनि जस्तो अलिकति यो सामाजिक सुरक्षाको कार्यक्रमलाई एकीकृत रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा आइरहेछ, त्यसमा पनि अलिकति एक्सर्साइज भइरहेछ। अर्थात् त्यो के हो भने कसैले दोहोरो तेह्रो पाउने, कसैले पाउँदै नपाउने हैन, त्यसभित्रको जुन विसङ्गति छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, त्यसलाई पनि ठिक ढङ्गले अगाडि लैजाने र अलिकति एकीकृत वेमा अगाडि बढ्दाखेरि के अरे यो अनौपचारिक क्षेत्रमा पनि त्यसलाई झन् बढाएर लिएर जान सकिने पनि एउटा थप अनुकूलता आउन सक्छ भन्ने मलाई लाग्छ। पारदर्शिताको सवालमा चाहिँ क्वेसन उठाउने बारम्बार गरिन्छ, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने? अब अहिले त के हो भन्नुहुन्छ भने सबै प्रक्रियाहरूलाई हाम्रो चाहिँ नि अहिलेको सूचना प्रविधिको सिस्टमबाट चाहिँ जानुपर्ने हुन्छ हैन। त्यसो भएर पनि यसलाई भन्नु न, यसलाई चाहिँ पारदर्शी ढङ्गले कति पैसा उठ्यो, त्यसपछि कहाँ कहाँ कुन कुन मजदुरहरूले फाइदा गरे वा चाहिँ त्यो पैसा सदुपयोग गर्ने हिसाबले कुन कुन ठाउँमा कसरी लगानी गरिएको छ, त्यसको प्रतिफल कति आउँछ प्रतिफल, अनि त्यसले त्यतापट्टि थप सुविधा दिनको निम्ति कति अनुकूलता थपिरहेको छ, यी सबै कुराहरूको तपाईँको रेगुलर यो डिसेमिनेट गर्ने गरिकन पारदर्शी हिसाबले अगाडि बढ्नुपर्छ। त्यसले यसको विश्वसनीयता झन् बढेर जान्छ भन्ने मलाई लाग्छ। आशा गरौँ हामी तपाईँले सोचे जस्तै विश्वका अन्य ठुला देशहरूले चाहिँ सामाजिक सुरक्षाका विषयहरू उठ्दा हामी जिब्रो टोक्दै गर्दा चाहिँ अब हाम्रै देशमा आइसकेपछि यसले चाहिँ सबैलाई समेट्ने प्रयास गरोस्। सर, समय र संवादको लागि धन्यवाद दिए। धन्यवाद, मलाई पनि आएर आफ्ना कुराहरू राख्ने मौका दिनु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर दिल्लीराज खनाल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।